एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनु भएका त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनु भएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरीगंज गाउँपालिका वडा नम्बर 4 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी सकेन्द्र ताजपुरिया त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरीगंज चारले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 8 गते बेलुका 36 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 9 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईँले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ भने अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्नका लागि तपाईँले www.fmplusnepal.com लगइन गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईँले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। आदरणीय श्रोता तथा दर्शक महानुभावको सुविधाका लागि हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरेर पनि प्रसारण गर्दै आएका छौँ। भिडियो प्रविधिमा निर्माण गरिएको वडा गतिविधि कार्यक्रम तपाईँले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालबाट हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रम पनि सदाझैँ हामीले वडाका पछिल्ला गतिविधिमा केन्द्रित रहेर निर्माण गरेका छौँ। वडा अध्यक्ष कुलप्रसाद गिरीले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। हामीले सुरुमा गाउँपालिकाबाट कृषिका कार्यक्रमहरू जुन सञ्चालन गरिँदैछन् तिनको विषयमा जानकारी गराउन वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। कृषि शाखाको सूचना अनुसार 15 मोटर वडाका लागि वितरण गरिने त्यसका लागि सिफारिस गरिसकिएको त्यसै गरी स्प्रे ट्याङ्कीका लागि 10 बाख्रा पालनका लागि 3 सुँगुर पालनका लागि 4 त्यसै गरी पावर टेलरका लागि 1 वडाबाट सिफारिस गरिएको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा अब गाउँपालिकाबाट प्रदान गरिने कृषि सम्बन्धी सहायता अनुदान सम्बन्धको विषयमा सिफारिस गरिएको जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष कुलप्रसाद गिरी। अहिले भर्खर गौरीगंज गाउँपालिका अन्तर्गत रहेको कृषि शाखाबाट सूचना प्रकाशित भएको छ। हामीलाई पनि गौरीगंज गाउँपालिका अन्तर्गत रहेको मोटर तपाईँको मोटरहरूको लागि हामीलाई पठाएको थियो र हामीले यहाँबाट एउटा वडा 15 दिने हामी 15 किसानलाई छानेर गाउँपालिकाको कृषि शाखामा पठाइसकेका छौँ भने स्प्रे ट्याङ्कीको लागि पनि तपाईँको 10 नाम मागेको थियो। हामी त्यस तिनीहरूको पनि नाम पठाइसकेका छौँ। अर्को तपाईँको सुँगुर पालनको लागि पनि हामीलाई 4 दिएको थियो र उहाँहरूको नाम पनि हामीले पठाइसकेका छौँ। अर्को तपाईँको बाख्रा पालनको लागि तपाईँको विधवा अति विपन्न विधवाहरूको पनि नाम मागेको थियो। हामी 2 नाम चाहिँ 3 नाम चाहिँ पठाइसकेका छौँ। अर्को तपाईँको पावर टिलर र हाम्रो गौरीगंज गाउँपालिका अन्तर्गत 1 नाम आएको थियो र 1 परेको थियो त्यसको पनि नाम पठाइसकेका छौँ भने अर्को हाम्रो जो भर्खरै अहिले हामीले गौरीगंज गाउँपालिका अन्तर्गत वार्ड नम्बर 4 को वडा बजेट सिलिङबाट हामीले कृषि बेमौसमी तरकारीको लागि 3 हामीले तालिम गरेका छौँ र यो 3 तालिममा आज हिजोदेखि हिजो आज यो तालिम भएको छ र अझै 1 लागि अब आइतबार त्यो गर्ने गरी त्यो कार्यक्रम सक्छ र त्यसमा हामीले वडाबाट तपाईँको समूहलाई बोलाएको छौँ र कुनै इच्छुकले इच्छुक किसानले पनि त्यसमा आफ्ना
केही म सिक्छु केही गर्छु भन्ने आउँदाखेरि उहाँहरूलाई पनि हामीले समावेश गरेका छौँ भने वडाबाट केही उहाँहरूलाई कृषि सामग्रीहरू पनि हामी उहाँहरूलाई दिन्छौँ। तालिम भइसके पश्चात तालिम लिइसके पश्चात हामी कृषि औजारहरू उहाँहरूलाई समूह र व्यक्तिगत लाई हामी दिने र हाम्रो बजेट पनि छुटिसकेको छ र उहाँहरू तालिम लिइसकेपछि हामी उहाँहरूलाई सामग्री सहित हस्तान्तरण गर्छौँ। अस्ति हामीले वडाबाट वडाको सिलिङ बजेटबाट हामीले मोटर बोर्डिङ र स्प्रे ट्याङ्की को सूचना निकालेका थियौँ र त्यो सूचना निकालेर किसानहरूले आवेदन भरिसक्नु भएको छ, हामी छनौट गर्न बाँकी छौँ र यो हामी तुरुन्तै छनौट गरेर 20 किसानलाई बोर्डिङ, 12 किसानलाई मोटर र 40 किसानलाई हामी स्प्रे ट्याङ्की वडाबाट फेरि वितरण गर्छौँ। पहिले जुन भने हामीले कृषि शाखाबाट हो, अब हामी वडाबाट यो चाहिँ वितरण गर्छौँ र म अब जतिवटा उपभोक्ता समिति थियो बनिसकेका छन्, मलाई लाग्छ 5-7 काम सम्पन्न भएर पैसा पनि फरफराक भइसकेको छ, अब 15-18 काम बाँकी छन्। मलाई लाग्छ यो फागुनदेखि चैतभित्रमा यो कामहरू सबै सम्पन्न गर्न गरी मैले आफै लागेको छु र यो गर्छु भने। वडा अध्यक्षज्यूले गाउँपालिकाको कृषि शाखाको सूचना अनुसारका विभिन्न अनुदानका लागि सिफारिस गरिएको सम्बन्धमा जानकारी गराइसक्नु भएको छ। कार्यक्रम गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 गतिविधिमा अब भने वडाको सिलिङ बजेटबाट 3 बेमौसमी तरकारी खेती तालिम सञ्चालन गरिएको, तालिम पश्चात कृषि सामग्री औजार वितरण गरिने कार्यक्रम पनि रहेको विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः गौरीगञ्ज 4 वडा अध्यक्ष कुलप्रसाद गिरी। अब हामीले मैले एउटा के योजना बनाएको छु भने हामीले जबसम्म आय आर्जनको लागि केही गरिँदैन भने हाम्रा यहाँ किसान दाजुभाइहरू अगाडि बढ्न सक्दैन हो। त्यसको लागि हामीले के गर्न के मैले योजना बनाएको छु भने अगाडि दिनमा यहाँ बारी गर्ने खेती पनि छन्, सब्जी खेतीहरू, बेमौसमी तरकारीहरू, त्यसैले मैले तालिम गराएर अब जसको 2 छ, 4 छ, 1 छ, 3 छ, 5 छ, सबै यसलाई चाहिँ के गर्ने भने सानो मोटर तपाईँको 1 या 1/2 मोटरहरू दिएर आफ्नो टुवेलबाट कम्तीमा आफूले सब्जी उत्पादन गरेर आफूले खाने गरी र बजारमा पनि उत्पादनको वृद्धि गरेर केही आय आर्जन गर्नको लागि मैले योजना बनाएको छु र त्यो टुवेललाई पुरै तपाईँको सब्जी बेमौसमी तरकारी उत्पादन गरेर तपाईँको आफ्नो जीविकापार्जन गरोस् र आफूले पनि बजारको भर नपरोस् भनेर मैले योजना बनाएको छु भने बढी फोकस नै मेरो किसान र मजदुर र विपन्नको नै रहेको छ र म त्यसरी नै यो वार्डमा कामहरू गरेको छु। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 आफ्नै वडा कार्यालय भवन निर्माणको अन्तिम चरणमा पुगेको अवस्था छ। वडा कार्यालय भवनका निमित्त अब फिनिसिङको काम भइरहेको कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। फिनिसिङको काम सम्पन्न भए पश्चात वडा कार्यालय आफ्नै भवनबाट सञ्चालन हुनेछ। अब वडा कार्यालय भवनको सम्बन्धमा जानकारी गराउँदै हुनुहुन्छ पुनः गौरीगञ्ज 4 वडा अध्यक्ष कुलप्रसाद गिरी। भर्खरै हामीले पहिले पनि यो विगत वर्षमा 40 रुपियाँको हामीले ढलाइसहित वडा कार्यालय बनिसकेका छन्। अब हामी फिनिसिङ गर्ने शौचालय सहितको तपाईँको 4 तपाईँको भित्री र बाहिरी सेफ्टी ट्याङ्की सहित 4 तपाईँको शौचालय र 6 कोठा निर्माणको लागि गौरीगञ्ज गाउँपालिकाले 25 रुपियाँ विनियोजन गरेको छ। हामीले त्यो समितिलाई निरन्तरता दिँदै र अहिले काम हामीले सुरु गरिसकेका छौँ। मलाई लाग्छ हामी यो पुसभरि काम गरेर माघ 15-20 गतेसम्म यसलाई सम्पन्न गरेर हामी यो भाडाको घर छोडेर आफ्नो भवनतिर सर्छौँ। यो एकदम काममा तीव्र गतिमा भइरहेका छन् र हामी अगाडि बढिसकेका छौँ र पुल त्यहाँ थिएन, अब हामी पुल पनि गाडेर नेट सेट लग्ने तर्खरमा छौँ र यो 1 महिनाभित्रमा हामी यो वडा कार्यालय सम्पन्न गरेर हामी आफ्नो वडा कार्यालयमा मेरै कार्यकालमा म आफ्नै कार्यकालमा छिर्छु भन्ने मलाई आशा छ र गर्छु भने। वडा कार्यालय भवन फिनिसिङ गर्ने काम सुरु भएको सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ।
कार्यक्रममा अब भने ज्येष्ठ नागरिकलाई फाइबर सिरक वितरण गरिने, त्यसैगरी अपाङ्गता भएका 44 जनालाई, दलित परिवारका 27 जनालाई तत्काल फाइबर सिरक वितरण गरिने र जाडोको समस्या समाधान गर्न पहल गरिने कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः गौरीगञ्ज शहरका वडा अध्यक्ष कुलप्रसाद गिरी। हामीले के अरे ज्येष्ठ नागरिकको लागि 60,000 बजेट छुट्याएको छौँ र त्यो 60,000बाट हामीले यति विपन्न ज्येष्ठ नागरिकहरूलाई हामी 33 जना ज्येष्ठ नागरिकलाई फाइबर सिरप राम्रो खाले हामी वितरण गर्छौँ। अब यो यही 2-4 दिनभित्रमा हामी वितरण गर्छौँ। अर्को तपाईँको अपाङ्गको लागि पनि हामीले हाम्रो यो गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 4 तपाईँको पुरै अशक्त र अशक्त दुईवटा क्याटेगोरीको तपाईँको 44 जना तपाईँको अपाङ्गहरू हुनुहुन्छ र त्यो अपाङ्गहरूलाई पनि हामी 40 जनालाई त्यो फाइबर सिरक वितरण गर्छौँ। र अर्को तपाईँको एकदम पुरै दलित बस्ती र अलिकति उहाँहरूलाई एकदम यो जाडोको बेलामा एकदम ओर्ने र के अरे अप्ठ्यारो हुने अनि उहाँहरूले आगो तापेर बस्ने कसैको घरमा राम्रो सिरक पनि नभएको अवस्था हामीले अनुगमन गर्दा हेरिरहँदाखेरि जो दलितबाट पैसा छुट्याएको हुन्छ दलितको शीर्षकबाट त्यो पैसाको पनि हामी 27 घर परिवार हुनुहुन्छ 1200 एउटै टोलमा दलितहरू हुनुहुन्छ रिसिभरहरू र उहाँहरूलाई हामीले 2700 घर परिवारलाई फाइबर सिरकहरू हामी यही 2-4 दिनभित्रमा हामी दिन्छौँ र उहाँहरूको पनि हामीलाई जाडोमा अप्ठ्यारो हुँदैछ हामीलाई अलिक सिरकको व्यवस्था गरिदिनुहोस् भनेपछि हामीले त्यो उहाँहरूको माग अनुसार हामीले चाहिँ 27 घर परिवारलाई तपाईँको सिरक वितरण गर्छौँ। आदरणीय श्रोतावृन्द, वडा अध्यक्षज्यूले जानकारी गराउनु भएका यी विषयपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला। COVID-19 खोप लगाउन जाँदा ध्यान दिनुपर्ने कुराहरू। खोप लगाउन जाँदा जिल्ला स्वास्थ्य कार्यालय वा पालिकाले निकालेको खोप केन्द्रका सूचना हेर्ने वा सम्पर्क गरेर मात्र जाने। आफ्नो नाम, उमेर र ठेगाना खुल्ने सरकारी परिचय पत्र वा वडाको सिफारिस लिएर जाने। नाक, मुख र चिउँडो पुरै छोपिने गरी मास्क लगाउने। सम्भव भएमा छोटो बाहुला भएको र अलि खुकुलो कपडा लगाउने। खोप लगाउन लाइन बस्दा कम्तीमा 2 मिटरको भौतिक दूरी कायम राख्ने। खोप केन्द्रको हात धुने ठाउँमा खोप लगाउनु भन्दा पहिले र पछि साबुन पानीले मिची हात धुने। खोप लगाउने बेलामा पनि मास्क लगाइराख्ने। खोप लगाएपछि आधा घण्टा जति खोप केन्द्रमै बस्नु पर्ने हुन्छ। सो समयमा 2 मिटरको दूरी कायम गर्ने। सम्भव भएसम्म सेनिटाइजर साथमै बोक्ने र कुनै पनि सतह छुने बित्तिकै हात सफा गर्ने। घर फर्किएपछि साबुन पानीले राम्ररी हात धुने। याद गर्नुहोस्, खोप लगाउन जाँदा आफ्नो परिचय खुल्ने सरकारी परिचय पत्र वा वडाको सिफारिस र पहिला खोप लगाउनु भएको भए खोप कार्ड सँगै बोकेर लान नबिर्सिनुहोस्। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। एफएम प्लस 89.1 MHz सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ। गौरीगञ्ज 4 वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको यो कार्यक्रममा हामीले गौरीगञ्ज 4 विभिन्न गतिविधिहरू प्रस्तुत गर्दै आएका छौँ। कार्यक्रमको पहिलो खण्डमा वडा अध्यक्षज्यूले गौरीगञ्ज गाउँपालिका कृषि शाखाको सूचना अनुरूप विभिन्न अनुदानका निमित्त किसानहरूलाई सिफारिस गरिएको सम्बन्धको जानकारी, त्यसै गरी वडाको सिलिङ बजेटबाट 3 दिवसीय बेमौसमी तरकारी खेती तालिम सञ्चालन गरिएको, त्यसै गरी तालिम पश्चात कृषि सामग्री औजार वितरण गरिने विषयको जानकारी, वडा कार्यालय भवन फिनिसिङको काम सुरु भएको विषयको जानकारी सँगै लक्षित वर्गलाई जाडोबाट जोगाउनका निमित्त फाइबर सिरक
वितरण गर्ने कार्यक्रम सम्बन्धको जानकारी प्रस्तुत गर्यौं। कार्यक्रममा अब भने राष्ट्रिय परिचय पत्र तथा मतदाता परिचय पत्र बनाउने काम पुनः सुचारू भएको र इलाका प्रशासनमा गएर आआफ्नो मतदाता परिचय पत्र बनाउनका निमित्त अध्यक्षज्यूले वडावासीमा आग्रह गर्नुभएको छ। पुनः गौरीगञ्ज चारका वडा अध्यक्ष कुलप्रसाद गिरी। हामीले पहिलेदेखि नै जो यहाँ पहिले जतिजनाले बनायो जति बाँकी हुनुहुन्छ उहाँहरूलाई गौरीगञ्ज गाउँपालिका अन्तर्गत रहेको इलाका प्रशासन कार्यालय इलाका प्रशासन कार्यालयमा तपाईँको जो छुटपुट भएका सबैलाई जानकारी गराउँछ र उहाँहरू कोही विदेशमा कोही पन्जाब कोही दिल्ली कतै बाहिरबाट आएको जतिजना हाम्रा यहाँका बासिन्दाहरू हुन्छ उहाँहरू आएर सम्पर्क गर्दाखेरि हामी इलाका प्रशासनमा पठाइदिएका छौँ र मतदाता परिचय पत्र लगायत तपाईँको राष्ट्रिय परिचय पत्रको लागि उहाँहरू गएर तपाईँको इलाका प्रशासन कार्यालयमा मतदाता परिचय पत्र राष्ट्रिय परिचय पत्र बनाउँदै हुनुहुन्छ र मलाई लागेको अब आउँदै गरेको र उहाँहरू बनाउँदै गरेको हामीले जानकारी पाएको छौँ। आदरणीय श्रोताबिन, अब भने कार्यक्रममा यसपालिको टोल क्षेत्रको विषयमा जानकारी गराउने बेला भएको छ। भवानीपुर पश्चिम क्षेत्रको विषयमा यसपालि वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। त्यो क्षेत्रमा के कस्तो परिवर्तन भयो, हिजो र आजको अवस्था कस्तो रहेको छ, आगामी कार्यक्रमहरू के कस्ता समेटिएका छन्, समग्रमा यो क्षेत्रको परिचय सहित जानकारी गराउँदै हुनुहुन्छ गौरीगञ्ज चारका वडा अध्यक्ष कुलप्रसाद गिरी। हाम्रो मैले एउटा तपाईँको हाम्रो भवानीपुरको पोखरीदेखि पश्चिम तपाईँको त्यहाँ किसानको बस्ती पनि छन् भने एउटा सानो स्कुल पनि हाम्रो छ भवानी प्रावि भन्ने। पहिले त्यो विद्यालय अलिकति लफडा भएर रोकिएको थियो र म जब आइसक्दाखेरि त्यो विद्यालय एकदम बन्द भएको अवस्था थियो र आइसक्दा मैले त्यो विद्यालयले सञ्चालन गरेँ र त्यो विद्यालय अहिले दुई क्लाससम्म चलिरहेका छन् भने त्यो जुन हाम्रो पोखरीदेखि पश्चिम सुकुम्बासी हुँदै सता टोल सुकुम्बासीसम्म जोड्ने बाटो हो र त्यो बाटो आलीको बाटो थियो। मैले त्यहाँ लगभग 3 किलोमिटर बाटो तपाईँको 20 फिटदेखि 25 फिटको बाटो बनाएर अहिले मैले तपाईँको पुरै 3 किलोमिटर बाटो बनाइसकेको छु र ग्राभेल पनि भइसकेको छ। त्यहाँ सडक बत्ती समेत हालेर बाटो बनिसकेको छ। त्यहाँ चाहिँ अलिक गिरीहरू पनि छन् भने राई लिम्बू पनि 2-4 घर छन्। अर्को तपाईँको शाह पनि छ र छेत्री बाहुन पनि त्यो बाटोमा पर्छन् भने अर्को सन्तार जातिहरू र अर्को फेरि पछाडि तपाईँको सुकुम्बासी गिरीहरू पनि नै हुनुहुन्छ र उहाँहरू यो बाटोको बाटो हिँडिरहँदाखेरि त्यो बाटोमा ग्राभेल थिएन र आलीको बाटो साइकल डोरियाएर हिँड्ने अवस्था थियो। अहिले त्यो बाटो हामीले ग्राभेल गऱ्यौँ, 24 तारिकको ग्राभेल गरेर अहिले त्यो बाटोमा सडक बत्ती सहित अहिले बाटो फेलिली छन् र मान्छे त्यहाँ विपन्न भए पनि तपाईँको उहाँहरूलाई आवत जावत गर्ने समस्या चाहिँ छैन र अहिले राम्रो पनि भएको छ त्यो गाउँ। उहाँहरूको आयुस्तर अब त्यो लाइनमा मोटामोटी 20-25-50 युवाहरू अहिले विदेशमा पनि हुनुहुन्छ र कुनै कुनैले पक्काको घर पनि बनायो र कुनै तपाईँको अब जुन एउटा रोजी मजदुरी गरेर खाने र उहाँहरूको त्यो टोलमा फुसकै घरहरू थियो र जुन सहरी विकासबाट र हाम्रो वडाको सहयोगमा पनि हामीले फुसहरू हटाएर टिन लाउने काम गरेका छौँ। त्यहाँ रातो टिन तपाईँ त्यहाँ जाँदाखेरि रातो टिन पनि हेरिन्छ र त्यो हामीले वडाबाट र यो प्रदेशको जुन सहरी विकासबाट सहरी सदनबाट आएको छ तपाईँको त्यो अहिले मलाई लाग्छ अहिले फुसको घर त्यो टोलमा र त्यो बस्तीमा छैन, सबैले रातो टिन लगाएको छन् र बाटो पनि राम्रै छ। त्यहाँ अलिक तपाईँको बढी किसानहरू पनि छन् र सब्जी खेती पनि गर्दैछन् र 1-2 जना सिटी चालक पनि त्यहाँ छ। अन्त्यमा वडा अध्यक्षज्यूले वडावासीको सल्लाह सुझाव अनुसार नै आफू चलिरहेको र आवश्यक कुराहरूमा सल्लाह सुझाव दिनका निमित्त वडावासीलाई आग्रह गर्नुभएको छ। पुनः वडा अध्यक्ष कुलप्रसाद गिरी। मैले के भन्न चाहे भने यो गौरीगञ्ज गाउँपालिका अन्तर्गत माने 4 नम्बर भरिएको जो हामीले अब यो 4 वर्ष बितिरहँदाखेरि
कि हामीले गरेको कामको अलिकति मूल्याङ्कन गरिदियोस्, मूल्याङ्कन गरेर कुन काममा कसरी गर्दा र हामी किसानले कसरी राहत पाउँछौँ, हामी गरिबले कसरी राहत पाउँछौँ, त्यसको लागि पनि उहाँहरूको सल्लाह र सुझाव आएपछि आगामी दिनमा हामीले योजना बनाएर उहाँहरूको तपाईँको मागलाई र उहाँहरूले राखेको प्रस्ताव र उहाँहरूले दिएको सुझाव अनुसार हामीले चाहिँ यहाँ काम गर्ने र अगाडि बढ्ने र उहाँहरूको सल्लाह र सुझाव अनुसार नै म अगाडि बढ्छु भन्ने म सम्पूर्ण गौरीगन गाउँपालिका अन्तर्गत वार्ड नम्बर 4 बासिन्दासँग हार्दिक अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। आदरणीय श्रोताबिन, यी जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। यसपालिको कार्यक्रममा पहिलो खण्डमा तपाईँले कृषि शाखाको सूचना अनुसारको अनुदानका लागि किसानहरू सिफारिस गरिएको सम्बन्धको जानकारी पहिलो खण्डमा प्राप्त गर्नुभयो। त्यसै गरी वडा नम्बर 4 सिलिङ बजेटबाट कृषि सम्बन्धी तालिम सञ्चालन गरिएको र कृषि सामग्री समेत वितरण गरिने जानकारी पनि यहाँले प्राप्त गर्नुभयो। वडा कार्यालय भवन फिनिसिङको काम भइरहेको विषय, त्यसै गरी लक्षित समूहलाई जाडोमा फाइबर सिरक वितरण गर्ने काम तत्काल गरिने विषयको जानकारी पनि पहिलो खण्डमा यहाँले प्राप्त गर्नुभयो। कार्यक्रमको दोस्रो खण्डमा राष्ट्रिय परिचय पत्र तथा मतदाता परिचय पत्र बनाउने सम्बन्धको जानकारी, यसपालिको टोल क्षेत्रको रूपमा भवानीपुर पश्चिम क्षेत्रको जानकारी यहाँले प्राप्त गर्नुभयो र अन्त्यमा वडा अध्यक्षज्यूले सल्लाह सुझावका लागि वडा वासीलाई गर्नुभएको आह्वान पनि हामीले प्रस्तुत गर्यौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023-4855 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताछुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।